पनि एस्टिमेसन गर्नुपर्छ भनेको थियो। भनेपछि हामीले एररको पनि त बेसिक कन्सेप्ट हामीसँग हुनु पर्यो। पछि न्युमेरिकल गर्दा पनि एररको कुराहरू आउँछ, च्याप्टर 2 मै आउँछ, सजिलो हुन्छ। अब के छ त, पहिला एप्रोक्सिमेसन भनेको बुझौँ, के हो त एप्रोक्सिमेसन? सोध्न सकिन्छ, डिफाइन एप्रोक्सिमेसन न। सो हाउ टु डिफाइन? इट इज एन एप्रोच designed or used to solve complex mathematical problems by using only simple arithmetic operations. It includes simple arithmetic operations to solve complex mathematical problems. अब एनालाइटिकल मेथडबाट एक्ज्याक्ट आन्सर आउँछ, तर के हुन्छ त, त्यो एकदमै कम्प्लेक्स, टाइम कन्ज्युमिङ हुन सक्छ। भनेदेखि यसले सिम्प्लिफाई गर्छ र एन्सर, करेक्टेड एन्सर दिन्छ, र त्यति बेला एरर पनि आउँछ। एरर हामीले ह्यान्डल गर्ने, कुन लेभलसम्म एरर हामीले कन्सिडर गरे भने हाम्रो चाहिँ ओभरअल रियल फिल्डमा त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि एकदमै लिस्ट अफेक्टेड हुन्छ, त्यसको इफेक्ट एकदमै मिनिमम पर्छ। त हामीले हेर्नुपर्ने हुन्छ। दिस इज कल्ड न्युमेरिकल कम्प्युटिङ, त्यसलाई भने न्युमेरिकल कम्प्युटिङ पनि भन्छ। And this approximation or the numerical computing can be achieved by using a computer-based algorithmic mathematics. अब हामीले के गरिन्छ त, कम्प्युटरमा एल्गोरिदमहरू युज गरिन्छ पछि ल्याब गर्ने बेलामा। तिमीहरूलाई ओल्ड क्वेसन्स हेर्ने, एल्गोरिदम पनि सोधेको छ, त्यही टपिकको फेरि सुडो कोड पनि सोधेको छ। त्यहाँ अलिकति केही डिस्टिङसन हुन्छ, म पछि बताउँला ल्याब गर्ने बेलामा। बीमा छ न्युमेरिकल मेथड्स। न्युमेरिकल मेथड्समा जहिले पनि के हुन्छ त, इटरेटिभ मेथड्स। अब हामीले जति पनि यहाँ गर्छौँ, क्यालकुलेटर युज गरिन्छ, जति पढिन्छ, इक्जाममा तिमीले जति सल्भ गर्छ त्यो भनेको न्युमेरिकल मेथड्स हो, इटरेटिभ मेथड्स। अब कम्प्युटर बेस्ड एल्गोरिथमिक म्याथमेटिक्स एल्गोरिदम युज गर्ने, त्यही कुरालाई फेरि हामीले एल्गोरिदम युज गरिन्छ अनि कम्प्युटरमा सल्भ गरिन्छ। सिम्पल भयो। नाउ द एरर्स इन न्युमेरिकल कम्प्युटेसन्स। फर्स्ट लाइन, while performing mathematical or numerical calculations, some approximations or some assumptions are used which introduce error. Error may be avoidable, we can avoid, completely reject, or unavoidable. Basically, we have to handle the errors for unavoidable error. Now, what is error? How to define error? Error is the difference between its true value or the exact value to the approximated value or computed value. Approximated value is also known as the computed value. True value हामीले कहाँबाट पाउँछ? एनालाइटिकल म्याथमेटिक्स, क्यालकुलसबाट। यो हामीले कहाँ पाइन्छ? न्युमेरिकल एनालाइसिसबाट। हामीले सबै निकाल्ने एप्रोक्सिमेटेड भ्यालु हो यस सब्जेक्टमा, त्यसरी बुझ्नु पर्यो। एन्ड एरर इज डिनोटेड बाई ई। अब बुकमा चाहिँ एप्सिलोन लेख्छ, अब एप्सिलोन चाहिँ अब कम्प्युटरमा खोज्न जहाँ हुन्छ पछि प्रोग्राम गर्दा, त्यही हामीले क्यापिटल ई या स्मल ई लेखिन्छ, मैले त्यही लेखिदिएँ। एक्सटी इज द ट्रु भ्यालु and xa is the approximated. A stands for A, T stands for true, approximated or computed value. त्यही लेखेको छ E. True value or exact value xt, and xa is the approximated value or computed value. And types of errors. Next, first line, different types of errors arises during the process of numerical computing, and these errors are number A, numerical errors. Numerical errors are also known as procedural errors. During the process the errors occur. Number I, round of errors. Round of error को चाहिँ तिमीहरूलाई एउटा क्वेसन पनि सोधेको छ, ओल्ड क्वेसन्स तिमीहरूले हेर्यो भने विथ इक्जाम्पल भनेको छ, त्यो इक्जाम्पल मैले यहाँ दिएको छु। त्यसमा पर्छ एउटा चपिङ, वाट इज चपिङ अहिले पछि आउँछ। अर्को छ सिमेट्रिक राउन्ड अफ, हामीले त्यो पनि अहिले विथ इक्जाम्पल हेरिन्छ सबैलाई।
अर्को छ ट्रङ्केसन एरर्स। बेसिकली यो हाम्रो चाहिँ सिरिजहरू इन्फाइनाइट सिरिज छ भनेदेखि हामीले कुनै पनि सिस्टममा प्र्याक्टिकल इम्प्लिमेन्ट गर्नु पऱ्यो भने इन्फाइनाइट रेन्जमा लिन सकिँदैन, फाइनाइट रेन्जमा लिनुपर्ने हुन्छ। बाँकी रहेकोलाई हामीले चाहिँ ओमिट गरिन्छ, त्यसलाई भन्छ ट्रङ्केसन एरर्स। चोपिङ भनेको अब यो भनेको पनि राउन्ड अफ छ। चोपिङ पनि बेसिकली ट्रङ्केसन हो, त्यो ट्रङ्केसन अफ नम्बर्स। यसमा बेसिकली पावर सिरिजहरूमा युज हुन्छ ट्रङ्केसन एरर्स। त अहिले इक्जाम्पल सहित आउँछ, अहिले अलिक कन्फ्युज भए पनि केही प्रब्लम छैन। नम्बर बीमा छ इनहेरेन्ट एरर्स। दिज आर द इनपुट एरर्स अकर ड्युरिङ द इनपुट। Number one, data errors. These are also known as the empirical errors. Number second is the conversion errors. These are also known as the representation errors. यति मेरो कन्भर्जन भनेपछि बेसिकली नम्बर कन्भर्जन। डेसिमल छ भने बाइनरीमा लैजाँदा, किनभने कम्प्युटरले बाइनरी बुझ्छ मेसिन लेभल ल्याङ्ग्वेजमा, त्यति बेला आउँछ। अब कसरी आउँछ फेरि डिटेलमा आइहाल्छ। मोडेलिङ एरर्स एन्ड द लास्ट वान इज द ब्लन्डर्स or also known as the gross errors. Number A, numerical errors or procedural errors. के हो त त्यो भनेको? यहाँ छ फर्स्ट लाइन। कसैले बुझेको छैन केही छ भनेदेखि बिचमा इन्टरप्ट गरिहाल्ला है, मैले तिमीहरूलाई त्यही नै भनिरहेको छु। न्युमेरिकल एरर्स फर्स्ट लाइनमा हेर्ने आर इन्ट्रोड्युस्ड ड्युरिङ द प्रोसेस अफ इम्प्लिमेन्टेसन अफ अ न्युमेरिकल मेथड। त्यसैले गर्दाखेरि प्रोसिड्युरल एरर्स पनि भन्छ भनेको रिजन चाहिन्छ के किन भन्ने रहेछ भन्ने कुरा त्यो मैले हाइलाइट गरेँ भर्खर। एन्ड न्युमेरिकल एरर्स क्यान बी रिड्युस्ड बाई अप्लाइङ सुइटेबल टेक्निक्स फर इम्प्लिमेन्टिङ द सोल्युसन। हामीले अल्टिमेटली जुनसुकै यो न्युमेरिकल मेथड इम्प्लिमेन्ट गर्ने भनेको टु अब्टेन सोल्युसन। Second line, numerical errors includes round of errors and truncation errors. माथि दिइहाल्यो नम्बर आईमा छ round of errors in computers। बेसिकली यो कम्प्युटरको बाट सजिलो हुन्छ, कम्प्युटरले कसरी लिन्छ डाटाहरू भन्ने हामीलाई एकदमै बुझ्नको लागि। अब हामी सिभिललाई के चाहिन्छ भन्ने होइन, सिभिललाई पनि चाहिन्छ। अल्टिमेटली न्युमेरिकल एनालाइसिस सबै तिमीहरूले चाहिँ बिल्डिङ डिजाइन पनि कम्प्युटरमै गर्छ, त्यहाँ पनि एरर ह्यान्डलिङ गर्नुपर्ने हुनसक्छ। त सबै एररहरू पहिले चाहिँ प्रोग्रामिङमा बनाएको भएर तिमीहरू अटोक्याड चलाउँछ गर्छ होइन। तर मैले इक्जाम्पल बताइदिइहालेँ, हामीलाई किन चाहियो भन्ने होइन। विदाउट कम्प्युटर नलेज एन इन्जिनियर इज इन्कम्प्लिट, तिमीहरूलाई पनि चाहिन्छ। सो इन कम्प्युटर्स राउन्ड अफ एरर्समा हेर्ने फिक्स नम्बर अफ डिजिट्स आर युज टु रिप्रेजेन्ट एक्ज्याक्ट नम्बर। This introduced round of error and it is occurred at the end of every arithmetic operation. अब त भएको के हो त विथ इक्जाम्पल हेर्ने अहिले आउँछ त्यो सबै। यसको फेरि चोपिङ र सिमेट्रिक राउन्ड अफमा अल्दो सेकेन्ड लाइनमा हेर्ने इन्डिभिजुअल राउन्ड अफ एरर्स क्यान बी भेरी स्मल। Individual can be very small, but the cumulative effect of a series of computations, number of iterations हुन्छ नि त 20 वटा 30 वटा 40 वटा होला। हाम्रो पो टिचिङ लर्निङमा पो 10 12 15 वटा इटरेसनसम्ममा आउने किसिमको हिसाबले त्यही अनुसारको प्र्याक्टिस हुन्छ। इक्जाममा त्यही अनुसारको क्वेसन आउँछ, प्र्याक्टिस गरिन्छ होइन। रियल फिल्डमा त जति पनि हुन्छ त्यसको क्युमुलेटिभ इफेक्ट भनेको एड हुँदै जान्छ नि प्रत्येक इटरेसनको। वास्तवमा आइट्रेसन भन्छ प्रोनाउन्सिएसन, तर हामीले कमनली नेपालमा चाहिँ अब इट्रेसन भन्ने चलन छ। इङ्ग्लिसमा चाहिँ आफ्नो आफ्नै किसिमले हेर्ने। इफेक्ट अफ क्युमुलेटिभ इफेक्ट अफ अ सिरिज अफ कम्प्युटेसन्स क्यान बी भेरी सिग्निफिकेन्ट। सो वी क्यान नट नेग्लेक्ट दिज देयर क्युमुलेटिभ इफेक्ट। इन्डिभिजुअललाई नेग्लेक्ट गर्नुको मतलब लार्ज नम्बर अफ सिरिज अफ कम्प्युटेसन्समा के हुन्छ त क्युमुलेटिभ हुँदै आउँछ र त्यसको चाहिँ धेरै ठुलो इफेक्ट गर्छ। नेक्स्ट लाइन, राउन्डिङ अ नम्बर क्यान बी डन इन 2 ways। नम्बर 1 इज चोपिङ। वाट इज चपिङ? हाउ टु डु चपिङ? राउन्ड अफ एररमा हेर्ने के गर्न सकिन्छ विथ इक्जाम्पल भनेको छ। हियर एक्स्ट्रा डिजिट्स आर ड्रप्ड
यति सम्झिने एक्स्ट्रा डिजिट्स आर ड्रप्ड यो चाहिँ सम्झिनु पर्यो एन्ड दिस इज कल्ड द ट्रङ्केटिङ द नम्बर ट्रङ्केसन एरर मैले भनिहालेँ यो सिरिजतिर लिएर गएको छ यसमा नम्बरलाई ट्रङ्केट गर्ने ड्रप गर्ने भनेको जस्ट रिमेम्बर चपिङ इज द error where extra digits are dropped. For example, x equal 1.8123458 एउटा हाइपोथेटिकली लिएको जस्ट प्रोसेस बुझ्नको लागि इट क्यान बी ट्रङ्केटेड एज अब हामीले के गरियो त डेसिमल पछि 6वटा डिजिट मात्र लिनु पर्यो भनेदेखि डेसिमल पछि 1 पोइन्ट डेसिमल पछि 8 1 2 3 4 5 6वटा भयो त्योभन्दा अरूलाई हामीले के गरिन्छ त डिस्कार्ड गरिन्छ ड्रप गरिन्छ त्यसलाई भन्छ ट्रङ्केटिङ अ नम्बर भनेको यहाँ 8लाई हामीले गरियो त्योभन्दा पछाडिको लेखिँदैन नम्बरको केसमा हामीले ट्रङ्केट गरियो त्यो चपिङ रहेछ अब तिमीलाई ट्रङ्केसनमा यो ट्रङ्केसन एरर र यो चाहिँ फेरि यो नम्बरको ट्रङ्केसन यतातिर इन्फाइनाइट सिरिज छ भने फाइनाइट सिरिज बनाउने बाँकी फाइनाइट सिरिज बनाउँदा फेरि बाँकी रहेको रेन्जलाई ट्रङ्केट गर्ने डिस्कार्ड गर्ने त्यही भएर त्यो डिस्टिङ्ग्विस गर्नको लागि या छुट्याउनको लागि चपिङ भनेर लेख्यो त्यो पनि राम्रो छ अर्को छ सिमेट्रिक राउन्ड अफ के हो त सिमेट्रिक राउन्ड अफ भनेको हेर्ने विथ इक्जाम्पल छ यसमा पनि हियर द लास्ट रिटेन्ड सिग्निफिकेन्ट डिजिट इज राउन्डेड अप बाई वान इफ द फर्स्ट डिस्कार्डेड डिजिट इज लार्जर or equal to 5. Otherwise, the last retained digit is unchanged. यो भनेको के हो त इक्जाम्पलबाट हेर्ने यहाँ फर इक्जाम्पल x इक्वल टु 16.121627 छ अब डेसिमल पछि दुईवटा मात्र डिजिटमा लेख्नु पर्यो भने के छ त भनेदेखि हामीले x इक्वल टु 16.17 लेखियो हैन त्यस्तै अर्को छ x इक्वल टु 76.2361 अब यसमा हामीले लिनु पर्यो भनेदेखि के छ त अब 16.16.1627 छ यसलाई के गर्ने त भन्दा फेरि यो डेसिमल पछि दुईटा डिजिट लिनु पर्यो भने 16.16 भयो यो 6 भनेको के हो त हो यो 6 त्यसलाई हेर्ने here the last retained significant digit is rounded up by 1 if the first discarded digit is larger or equal to 5 मान्छे यो 6 के हो ग्रेटर देन 5 हो मान्छे के गर्नु पर्यो राउन्डेड अप बाई 1 गर्नु पर्यो मान्छे 6 पछिको अर्को डेसिमल नम्बर लिनु पर्यो 6 पछिको अर्को डेसिमल नम्बर भनेको कति हो 7 हो त्यसैले 16.17 लेखियो त्यस्तै अर्को इक्जाम्पलमा छ x इक्वल टु 76.2361 अब डेसिमल पछि दुईटा डिजिट मात्र हेर्नु पर्यो भने 76.233 भनेको के हो त लेस देन 5 हो लेस देन 5 छ भने अनचेन्ज भनेको छ अदरवाइज हेर्ने लार्जर देन अर इक्वल टु 5 भयो भने राउन्डेड अप बाई 1 अदरवाइज द लास्ट रिटेन डिजिट इज अनचेन्ज त्यही भएर यहाँ यो 3 नै भयो 76.23 भयो चेन्ज भएन भनेपछि हामीले यसरी सिमेट्रिक राउन्ड अफको केसमा हामीले इक्जाम्पलमा अब कति डेसिमल प्लेसेससम्म लिने हो त लास्ट डेसिमल प्लेसेस ग्रेटर देन अर इक्वल टु 5 छ भने त्योभन्दा नेक्स्ट अप्पर डिजिट लिने अब लेस देन 5 छ भने जुन डिजिट हो त्यही डिजिट लिने त्यो लिनुपर्ने रहेछ Note that the symmetric round of errors is at worst one half the chopping error. Chopping error को one half हुन्छ अनि त्यही कुरा तिमीहरुले केमा सोधेको छ त with example explain the round of error भनेर भनेको छ यो यति लेख्नु पर्यो बल्ल तिमीहरुको राउन्ड अफ एरर हुन्छ या कुनै एउटा नम्बर दिएको हुन्छ नम्बर दिएको छ राउन्ड अफ एरर मात्रै भन्छ
त्यति बेला के गर्नु पर्यो त डेसिमल पछि यस्तो चुज गर्ने कि अब एउटा त्यहाँ चाहिँ गर्ने बेलामा डेसिमल पछि अब कुनैमा 3 डिजिट कुनैमा 4 डिजिट लिने त्यो तिमीहरूको चोपिङ पनि होस् र सिमेट्रिक राउन्ड अफ पनि होस् दुवै होस् यो दुइटै इक्जाम्पल तिमीले दिनु पर्यो भनेपछि टोटलमा चोपिङको एउटा इक्जाम्पल सिमेट्रिक राउन्ड अफमा दुईवटा दिनु पर्यो होइन एउटा अब हामीले ग्रेटर देन 5 गरेर ग्रेटर देन इक्वल टु 5 भएको केसमा राउन्डेड अफ बाई 1 गरेको देखाउनु पर्यो अर्को चाहिँ लेस देन 5 भएकोमा हामीले चाहिँ लास्ट डिजिटलाई एज इट इज राखेको अनचेन्ज गरेको देखाउनु पर्यो सोधेको छ अल क्वेसनमा भनेपछि के रहेछ त हामीले थ्योरी नै राम्रोसँग भनेको थ्योरी भन्नुको मतलब फन्डामेन्टल कन्सेप्ट मैले त्यो भन्छु कन्सेप्ट नै राम्रोसँग बुझ्नुपर्ने रहेछ अर्को छ ट्रङ्केसन एरर चोपिङ भनेको के हो ट्रङ्केटिङ अ नम्बरमा हामीले ट्रङ्केसन गर्ने अब ट्रङ्केसन एरर भनेर छुट्टै दिएको छ अब के हो त यो अघि पनि बताएको थिएँ फेरि बताउँछु ट्रङ्केसन एरर्स आर इन्ट्रोड्युस्ड व्हेन वी युज some finite number of terms to estimate the sum of an infinite series. Infinite series जस्तो जे ट्रान्सफर्म पढ्यो तिमीहरूले म्याथमेटिक्समा फुरियर सिरिज पढ्यो फुरियर ट्रान्सफर्म पढ्यो त्यसको रेन्ज के हुन्थ्यो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी लेखिन्थ्यो नभए पनि 0 टु इन्फिनिटी कजलको केसमा अब प्र्याक्टिकल्ली त 0 टु इन्फिनिटी रेन्जको डिभाइस बनाउन सकिँदैन 0 टु 10 0 टु 15 होइन 0 टु 50 0 टु 100 स्याम कति लिने त फाइनाइट लेन्थको लिनु पर्यो बाँकी रहेकोलाई के गर्ने त्यतिकै हटाउने तर कस्तो रेन्ज लिने त भन्दाखेरि ओभरअल बिहेभियर चाहिँ चेन्ज हुनु भएन ट्रु भ्यालुसँग लगभग म्याच गर्ने रेन्ज चाहिँ लिनुपर्ने हुन्छ फाइनाइट रेन्ज अब यहाँ चाहिँ if sum of an infinite series is defined by this is the sum of an infinite series S equal to summation n equal 0 to infinity an x power n then to implement in any physical device or in practice that is in practical then it can be replaced by a finite series given as S prime equal n equal 0 to I where I is any finite number a power n x power a n in subscript and x power n. Here look at here the terms higher than n equal I are truncated त्यो भन्दा अरूलाई हटाइदियो अनि त्यसलाई के भन्छ ट्रङ्केसन भयो भनेपछि इन्फाइनाइट सिरिजमा हामीले यसरी फाइनाइट बनाउने केसमा यसलाई ट्रङ्केसन एरर भन्यो तर नम्बरको केसमा कुनै नम्बरको केसमा डेसिमल पछि कति डिजिट राख्ने गर्ने हैन त्यो केसमा हामीले के गर्यो त ट्रङ्केसन अफ अ नम्बर भयो त्यसलाई चोपिङ भन्यो यो कुरामा कन्फ्युजन नहुनु and another for example we can approximate the e power x by the cubic is that e power x is given by Taylor series is 1 plus x square by 2 factorial plus x cube by 3 factorial plus x power 4 by 4 factorial plus x power 5 by 5 factorial plus and so on. So the cubic means 3 s3x equal to 1 plus x square by 2 plus x cube by 3 and all the higher terms greater than x cube are truncated. So however we know that to compute e power x it requires an infinitely long series. So how to obtain this from infinite long series? Just write s3x gives this n equal to 3 सम्मको यहाँ आयो भनेपछि n equal to 4 बाट इन्फिनिटी अब मैले यहाँ लेख्छु त्यही इक्वेसनलाई समेसन n equal 4 to infinity x power n by n factorial भनेपछि n equal to 4 हुँदा x power 4 by 4 factorial n equal to 5 हुँदा x power 5 by 5 factorial भयो भनेपछि यत्रो टर्महरु हामीले ट्रङ्केट गरियो गर्नुपर्ने हुन्छ हामीले यसरी काम गराइन्छ inherent errors
are also known as the input errors. अब इनपुट एरर किन भन्छ आइहाल्छ यो थ्योरीमा यही फर्स्ट लाइनमा हेर्ने in a numerical method calculation we may use some basic mathematical assumptions, and this is we can say mathematical model for simplifying the problem. Due to this assumption, some errors is possible at the beginning of the process, that is during the input of data. So it is possible at the beginning of the process when data supplied, हामीले data input दिँदाखेरि supplied to the model. This error is called inherent error. अब यो हामीले data input दिँदा दिने हो, त्यही भएर input error पनि भन्छ. And this input error contains two components. Number first, the I data error, number II conversion errors. What is data error now? Data errors arises when data for, that is the data for a problem, are obtained by some approximated means of limited accuracy and precision. Data errors are unavoidable because of some limitations in instrumentation and reading. अब के छ त पपुलेसन सेन्सस हाम्रो गर्दैछ हैन, प्रत्येकको घर घरमा जान्छ, तर त्यसको चाहिँ 100% एक्युरेटै आउँछ भन्ने त छैन नि हैन. जस्तै अब हामीले कुनै इन्टरभ्यू लिनु पर्यो, कहीँ गएर केही सर्वे गर्नु पर्यो, सर्वे गरेपछिको जुन हामीले चाहिँ त्यसलाई अब रिपोर्ट बनाउँछ, त रिपोर्ट भनेको एक हिसाबले सोलुसन भनेर सम्झौँ, भने के त्यो चाहिँ एक्ज्याक्ट नै हुन्छ र एक्ज्याक्ट त हुँदैन त, एप्रोक्सिमेटेड हो. जहिले पनि त्यहाँ सर्टेन एरर्स त हुन्छ. त्यही भएर हामीले गर्ने मेथोडोलोजीमा पनि डिपेन्ड गर्छ. हामीले पहिला कुन इन्फर्मेसनहरू हामीले कसरी लिएको छ, कुन मेथडबाट डिफरेन्ट हुन्छ. त्यसले गर्दा फेरि पनि एरर इन्ट्रोड्युस गर्छ, त्यसलाई डेटा एरर्स भन्छ. अर्को छ कन्भर्जन एरर. अब सबै कुरालाई हामीले लास्टमा के गर्यो त भन्दाखेरि कम्प्युटरमा ल्याएर जानु पर्यो. कम्प्युटरमा त बाइनरी मात्रै मिल्छ. अब हामीले चाहिँ डेसिमलमा लियो सबै डाटाहरू, त्यसलाई हामीले बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ. सबै डेसिमललाई बाइनरीमा कन्भर्ट गर्दा एक्ज्याक्ट चाहिँ रिप्रेजेन्टेसन हुन्छ भन्ने छैन, इन्फाइनाइटसम्म जान सक्छ कुनै कुनै. अब त तिमीले डिजिटल इलेक्ट्रोनिक्स च्याप्टरमा बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दाखेरि नम्बर कन्भर्जन पढेको छ, अक्टल, हेक्साडेसिमल, डेसिमल र बाइनरी. त्यति बेला फेस गरेको हुनुपर्छ. So the conversion errors arises due to the limitations of the computer to store the data exactly. For example, to convert decimal numbers into binary form, some decimal numbers cannot be represented exactly in binary form. This introduced conversion error. अब हाम्रो आजकलको कम्प्युटर या मोबाइल कम्प्युटर्स कति हुन्छ, 64 बिटको हुन्छ. कुनै कुनै 64 होइन, अब 100 बिटमा गएपछि बल्ल त्यो एक्ज्याक्ट डाटा आउला. अब कम्प्युटर त 64 बिट मात्रै लिन्छ भनेपछि बाँकी रहेकोलाई के गर्नु पर्यो त, हामीले कि ट्रङ्केट गर्नुपर्ने हुन्छ कि राउन्ड अप गर्नुपर्ने हुन्छ. भनेपछि त्यसले गर्दा के गर्यो त, हाम्रो कन्भर्जन एरर दियो नि त इनपुटमा. हामीले जुन इनपुट दिएको हुन्छ त्यसैलाई बाइनरीमा कन्भर्ट गर्दा त्यहीँ चाहिँ एरर आउने भयो. त्यसैले यसलाई कन्भर्जन एररलाई, डाटा एररलाई इनपुट एरर पनि भनेको. किन भन्यो भने सिनोनिम किन दियो नि त अर्को नाम, त्यो त हामीले जान्नु पर्यो नि त. अब छ मोडलिङ एरर. अब म्याथमेटिकल मोडल भनेर भनेको त छ. अब हामीले मोडल नै रङ बनायो भनेदेखि, मोडल अनएप्रोप्रिएट भयो भनेदेखि चाहिन्छ. अब मोडल बनायो तर हामीले एकदमै सिम्पल, भेरी सिम्पल मोडल बनायो भने, कम्प्लेक्स म्याथमेटिकल प्रब्लमको लागि भेरी सिम्पल बनायो भने पनि प्रब्लम हुन्छ. भनेपछि त्यहाँ के हुन्छ त, कम्प्लेक्सिटीसँग के गर्नुपर्ने हुन्छ, त्यो एररलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ. यसैलाई हेरौँ.
To solve numerical method problems, mathematical modeling is done. And while developing mathematical models, it is impractical to include all the real problems and assumptions. So the real problems and assumptions are made. We have to make assumptions. The assumption में के हुन्छ त हाम्रो error चाहिँ introduce हुन्छ. That's why this may introduce errors called modeling errors. Modeling errors. And how to reduce the modeling errors? To reduce modeling errors, some extra features. We have to incorporate some extra features into that model, but it makes the model more difficult and takes more time to solve. हामीलाई त एकदमै हाई स्पिडवाला चाहिन्छ होइन भनेपछि अब के गर्ने त अन द अदर ह्यान्ड एन ओभर सिम्प्लिफाइड अघि मैले बताइहाल्थेँ मोडल मे प्रोड्युस एन अनएक्सेप्टेबल रिजल्ट त्यसलाई हामीले एक्सेप्ट गर्न नसक्ने एकदमै धेरै चाहिँ डेभिएट हुने एक्ज्याक्ट भ्यालुबाट त्यो पनि त भएन भनेपछि देयर इज अलवेज ट्रेड अफ बिट्विन द model and the result or the solution. So therefore there should be a balance. This means trade-off between the level of accuracy of the solution and the complexity of the model. अब यो दुईटाको बिचमा ब्यालेन्स गर्नुपर्ने हुन्छ. अब एरर कुन लेभलमा ह्यान्डल गर्नुपर्छ त्यही अनुसारको एक्युरेसी हुन्छ अनि त्यही अनुसारको बल्ल हामीले मोडल बनाउने हो. एकदम यो भनेको प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने फेजमा कुनै पनि कुरालाई जुनसुकै सब्जेक्टमा पढेको होस्. अर्को छ ब्लन्डर्स. ब्लन्डर्स आर कज्ड ड्यु टु ह्युमन इम्परफेक्सन्स. अब जोसँग पनि ह्युमन एरर हुन्छ एन्ड मे समटाइम्स कज सिरियस डिजास्टर इन द रिजल्ट. जुन रिजल्ट थियो त्यो रिजल्टबाट ह्युमन इररले गर्दाखेरि भनेपछि ह्युमन इम्परफेक्सनको ह्युमन इरर्स ब्लन्डर्स भनेको ह्युमन इरर्स भनेर बुझ्ने. ब्लन्डर्स क्यान बी एभोइडेड टु अ लार्ज एक्सटेन्ट विथ अ साउन्ड नलेज अफ प्रब्लम एज वेल एज न्युमेरिकल प्रोसेसेस. भनेपछि अब के हुनसक्छ त साउन्ड नलेज अफ प्रब्लम भनेको त के प्रब्लमलाई राम्रोसँग पढेर यो प्रब्लममा यतिसम्म एरर ह्यान्डल गऱ्यो भने यसलाई हामीले प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्दाखेरि रियल फिल्डमा त्यो एकदमै स्ट्रङ हुन्छ त्यो स्ट्रक्चर भनेर अनि यसको सोल्युसनको लागि एकदमै लेस एरर आउनको लागि हामीले यो न्युमेरिकल मेथड युज गरेर सल्भ गर्नुपर्छ. अनि बल्ल त्यसपछि त्यो इम्प्लिमेन्टेसन फेजमा जान्छ. सम कमन टाइप्स अफ एरर्स आर नम्बर आई ल्याक अफ अन्डरस्ट्यान्डिङ द प्रब्लम. अब प्रब्लम नै बुझेन भने त कुन मोडल बनाउने थाहै हुन. अब त्यो मोडल बनायो भने पनि त्यो अनएप्रोप्रिएट हुन्छ त्यसले त डेफिनेटली डिजायर्ड रिजल्ट दिँदैन. अर्को चाहिँ छ नम्बर सेकेन्डमा रङ एजम्सन्स. अब हामीले एजम्सन गर्नु भएन. अर्को छ इनएडेक्वेट मोडल. अब त इन्सफिसियन्ट भयो त्यो मोडल बनाएको. त्यस्तै छ आइबीमा सेलेक्टिङ अ रङ न्युमेरिकल मेथड टु सल्भ. अर्को सेलेक्टिङ अ रङ एल्गोरिदम फर इम्प्लिमेन्टिङ द न्युमेरिकल मेथड. रङ एल्गोरिदम एल्गोरिदम नमिलेन भने त आउटपुट आउँदैन. या त सी प्लस प्लस पढ्दा पनि थाहा छ. अर्को छ मिस्टेक्स इन द कम्प्युटर प्रोग्राम. कम्प्युटर प्रोग्राममा अब हामीले केही अब मिस्टेक गऱ्यो भने त्यो त गिगो हुन्छ. तिमीलाई थाहा छ गार्बेज इन गार्बेज आउट. गार्बेज भनेको एरर रङ इनपुट दियो भने रङ आउटपुट दिन्छ. त्यो पनि के हो त रङ इनपुट कसले दिने हो जसले किबोर्ड चलाउँछ माउस चलाउँछ त्यो कसले चलाउने युजर भनेको के हो हामी ह्युमन हो. त्यही भएर ह्युमन इरर्स भनेको मैले अघि नै मिस्टेक्स इन डाटा इनपुट. अब कहिलेकाहीँ हामीले त मिस्टेक गर्न सकिन्छ ह्युमन इरर हुन्छ हामीसँग. रङ गेसिङ अफ इनिसियल भ्यालुज. अब केही गेसिङ गर्नु पऱ्यो भने त्यति बेला पनि हाम्रो के छ त रङ गेस गरियो भने ब्लन्डर हुन्छ. बेसिकल्ली एरर सोद्धाखेरि अब मैले यो डिटेलमा बनाइदिएँ. तिमीले इक्जाममा अरू बुकबाट योभन्दा थोरै 3-4 मात्रै टपिकहरू भएको थोरै भएको पनि छ. त्यहाँबाट लेख्दामा हुन्छ इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट.
तर हामीले टिचिङ लर्निङमा बुझ्नको लागि भनेको अलिकति धेरै लामो जस्तो भए पनि यही ठिक छ। मैले तिमीहरूलाई बुझ्ने हिसाबबाट गराएँ। इक्जाममा यो सबै कुरा एरर्स लेख भन्यो भने यत्रो पेज चाहिँ 7-8 मार्क्सको लागि 6 मार्क्सको लागि लेख्न सकिन्न। अरू बुकबाट हेर, केही फरक पर्दैन। मैले भनेको कुरा एकदम ध्यानमा दिने, नभए 2टा पोइन्ट लेख्ने, अरू चाहिँ छोटो छोटो लेख्ने सकेसम्म। ब्लन्डर्स भन्यो भने ब्लन्डरको डेफिनेसन मात्रै लेख्ने, 2वटा 3वटा मात्रै लेखिदिने, अरू एन्ड एट्सेट्रा भनेर लेख्ने। नत्र इक्जाममा एउटै मात्रै गरेर कहाँ हुन्छ, हुँदैन। एब्सोल्युट एन्ड रिलेटिभ एरर्स, यसमा पर्सेन्टेज एरर पनि आउँछ। अब एररको डेफिनेसन, एरर इज द डिफरेन्स बिट्विन द ट्रु भ्यालु अर एक्ज्याक्ट भ्यालु टु द एप्रोक्सिमेटेड भ्यालु अर कम्प्युटेड भ्यालु। सो ई इक्वल टु एक्सटी माइनस एक्सए, यो सुरुमा हामीले डिफाइन गरेको। नाउ द एब्सोल्युट एरर, वाट इज एब्सोल्युट एरर देन? अब हामीले त्यो जानेको हुनु पर्यो होइन। के हो त एब्सोल्युट एरर? अनि चाहिँ त्यसको म्याग्निट्युड लिने हामीले। के को? इट इज द एब्सोल्युट भ्यालु अफ द एरर एन्ड इज डिफाइन्ड एज एक्सटी माइनस एक्सए। मैले यहाँ पनि लिँदामा पनि हुन्छ, लेफ्ट ह्यान्ड साइडमा, नभए पनि राइट ह्यान्ड साइडमा लिएपछि त एरर चाहिँ एब्सोल्युट भ्यालु हो। अब एब्सोल्युट भ्यालु लिने बेला एक्सटी माइनस एक्सए गरे पनि भयो, एक्सए माइनस एक्सटी गरे पनि भयो। अर्को छ रिलेटिभ एरर। रिलेटिभ एरर इज डिफाइन्ड एज द रेसियो अफ एब्सोल्युट एरर टु द ट्रु भ्यालु। सो एब्सोल्युट एरर भनेको एक्सटी माइनस एक्सए, त्यसको म्याग्निट्युड भयो। एक्सटी भनेको यो। अब कुनै ठाउँमा फेरि बुकमा फेरि तिम्रो चाहिँ अब एक्सटी माइनस एक्सए बाई एक्सए पनि गरिदिएको हुनसक्छ, या एक्सए माइनस एक्सटी बाई एक्सए पनि गर्न सक्छ, हेरेर हुन्छ। अब यसलाई खोल्यो भने 1 माइनस एक्सए बाई एक्सटी हुन्छ, त्यो पनि आयो। अब पर्सेन्टेज एरर छ भने रिलेटिभ एरर जुन छ त्यसलाई 100ले मल्टिप्लाई गरिदियो, 100%ले मल्टिप्लाई गरिदियो भने पर्सेन्टेज एरर आउने भयो अरे यो ई। सो इट इज डिफाइन्ड बाई इपी, द्याट इज द denoted by EP, sorry, and defined as EP equal to ER into 100%. So if you multiply the relative error by 100%, then you obtain the percentage error. यो पनि कहिलेकाहीँ सोध्छ 3 नम्बरमा, 4 नम्बरसम्म सोध्न पाइयो। अब छ टेलर सिरिज। अब टेलर सिरिज म्याथमेटिक्समा पढेको थियो, त्यति बेला तिमीले सायद साइक्लिक इन्टिग्रल युज गरेर, साइक्लिक इन्टिग्रल या साइक्लिक इन्टिग्रेसनको कन्सेप्ट युज गरेर बल्ल प्रुभ गरेको थियो होला इक्वेसन। यहाँ हेरौँ एउटा, यो खास आउन त तिमीहरूको चाहिँ यो च्याप्टर 4 मा आउने हो, तर पनि यो एउटा टपिक मैले यहीँ गराइदिएको र अरू चाहिँ मैले फेरि पछि गराउँछु। किन भन्दा अब सबै कुरा पछि लगेर हुन्न, यो कुरा मैले पछि चाहिँ मैले यो इक्वेसन मात्रै लेख्छु, पछि यो इक्वेसन मात्रै टेलर सिरिजको, यसलाई मात्रै याद गर्ने। Now the Taylor series is an important concept for learning numerical methods, not only for understanding how trigonometric and transcendental functions. Trigonometric भनेको trigonometric को कुनै टर्म sin cos tan हैन, cot cosec sec, तो फंक्सन या ट्रान्सेन्डेन्टल भनेपछि लगारिथमिक एक्सपोनेन्शियलको टर्महरू आउने, या यिनीहरू सबैको कम्बिनेसन भयो। are calculated by a computer but also for error analysis in numerical methods, हैन। टेलर सिरिजको कन्सेप्ट हामीले त्यहाँ युज गर्न पाइने रहेछ। त्यो पछि इक्जाम च्याप्टरै छ, इन्टरपोलेसनमा हामीले पढ्नुपर्ने हुन्छ। न्युटन्स इन्टरपोलेसन, लग्रेन्ज इन्टरपोलेसन, हैन। अब क्युबिक स्प्लाइन, अब तिनीहरू छ, आउँछ कुन कुन छ इन्टरपोलेसनको कन्सेप्टहरू। Taylor theorem, what is the statement of the Taylor theorem? If a plus h be a function of the variable h such that it can be expanded in ascending powers of h and this expansion be differentiable any number of times, then we can write f a plus h equal to f a plus h f prime a plus h square by 2 factorial f double prime a, this is the second derivative, h cube by 3 factorial f triple prime a
This is the third derivative, and so on. A Taylor series भयो. E power x equal to 1 किन a is a constant, त्यसैले यो fa भनेको 1 भयो प्लस x h f प्राइम a भनेको त्यसपछि अब h स्क्वायर बाई 2 f डबल प्राइम a भनेको के भयो त x स्क्वायर बाई 2 फ्याक्टोरियल भयो न f प्राइम h f प्राइम a लाई हामीले x मान्यो भने हामी त्यसरी जान्छ यो आयो अब यसको प्रुफ लेट हामीले यो f a plus h इक्वल टु a नट प्लस a1 क्यापिटलमा लिएर गए h प्लस a2 h स्क्वायर प्लस a3 h क्यूब प्लस a4 h4 and so on. Say this is equation first. Second equation I. अब हामीले के गरे यिनीहरुको इन्टिग्रेसन निकाल्ने हो अब f प्राइम a प्लस h भनेको a नट कन्स्ट्यान्ट हो कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ विथ रेस्पेक्ट टु h गर्ने बेलामा यो a1 मात्रै भयो अब यसको गर्ने बेलामा के छ a स्क्वायर a2 h स्क्वायर भनेको के छ h स्क्वायर भनेको 2h हुन्छ x स्क्वायर को 2x भने जस्तो a2 कन्स्ट्यान्ट भयो a3 कन्स्ट्यान्ट छ h क्यूब भनेको के छ त हामीले कुन सम्झिनु पर्यो पावर फर्मुला सम्झिनु पर्यो d बाइ t x n बाइ dx को फर्मुला सम्झिनु पर्यो अब थाहा छ होला dx भनेको कति हुन्छ यसको डेरिभेटिभ भनेको n x पावर n minus 1 according to power rule of derivative त्यही युज गरेको छ यसमा पनि त्यही युज गरेको छ so this is equation second अब डबल प्राइम h निकाल्नु पर्यो f प्राइम a plus h हैन भने अब a1 कन्स्ट्यान्ट भयो कन्स्ट्यान्टको डेरिभेटिभ 0 भयो यहाँ यो निकाल्ने बेलामा यो 2 a2 भयो यो 3 2 जा 6 6 h a3 भयो यो 3 चौको 12 12 h स्क्वायर भयो किन भन्दा फेरि h क्यूब को के हुन्छ 3 h 3 minus 2 हुन्छ पावर भनेपछि 3 h स्क्वायर हुन्छ 3 into 4 भनेको 12 भयो यो स्टेपहरुमा बुझेको छैन भने इन्टरप्ट गरिहाल्ने सोधिहाल्ने भनेको चाहिँ त्यस्तो अब ट्रिपल इन्टिग्रेसन निकाल्नु पर्यो ट्रिपल इन्टिग्रेसन निकाल्ने बेलामा यो यसको निकाल्ने हो यसलाई फर्स्ट डेरिभेटिभ गर्ने हो त्यो भनेको 2a2 कन्स्ट्यान्ट भयो कन्स्ट्यान्टको 2 पनि कन्स्ट्यान्ट भयो कन्स्ट्यान्टको 0 हुन्छ 6h a3 भनेको 6a3 भयो अब भनेको h स्क्वायर भनेको 2h हुन्छ 2 into 12 24 भयो त्यसैले 24h a4 भयो प्लस यो ib भयो नाउ we have to put h equal to 0 in above equation यो सबै इक्वेसनमा h equal to 0 गरे भने यसमा हैन f a plus h मा के आउँछ a नट मात्रै आउँछ a1 h पनि के भयो h को 0 बसी 0 भइहाल्यो यो टर्म पनि 0 भयो यो टर्म पनि 0 भयो यो टर्म पनि 0 भयो भनेको a नट इक्वल टु f a लेख्न पाइयो a नट को ठाउँमा मैले f a लेख्न पाएँ या f a आयो यी f a plus h हैन हामीले त्यसरी गर्न पाइयो अब त्यस्तै यसमा पनि h इक्वल टु 0 राख्ने f प्राइम a भयो f प्राइम a को ठाउँमा के हुन्छ a1 आउँछ भनेपछि a1 को ठाउँमा मैले f प्राइम a लेख्न पाएँ यी h इन्टु f प्राइम a आयो यहाँ यी हेर्नु त्यस्तै f ट्रिपल प्राइम a प्लस h 8 h इक्वल टु 0 भने f ट्रिपल प्राइम a हुन्छ 6 a3 भयो यो 0 हुन्छ 6 भनेको के हुन्छ 2 into 3 हो भनेको 1 into 2 into 3 3 को फ्याक्टोरियल भयो भनेपछि a3 भनेको के भयो f ट्रिपल प्राइम a बाइ 3 फ्याक्टोरियल भयो भनेको h क्यूब बाइ f ट्रिपल प्राइम a हैन यो भयो बाइ 3 फ्याक्टोरियल इन्टु h क्यूब भयो किन भन्दा h क्यूब छ a3 को ठाउँमा राख्ने हो यहाँ a3 h क्यूब छ भनेपछि a3 को ठाउँमा मैले f ट्रिपल प्राइम a बाइ 3 फ्याक्टोरियल राख्छु एन्ड सो अन मान्छे के भयो त यो हाम्रो प्रुफ भयो सजिलोसँग त्यही लेखेको छ यहाँ यी यसरी आयो
यसरी लेखेँ मैले, यहाँ पनि यसरी लेखेँ। 6 भनेको 1 इन्टु 2 इन्टु 3, 2 भनेको 1 इन्टु 2, त्यसैले फ्याक्टोरियलको टर्ममा लेख्न पाइयो। त्यसै एफ एन ए, एफ पावर एन ए भनेको nth डेरिभेटिभमा n फ्याक्टोरियल an हुन्छ, which is therefore an equal to f n a by n फ्याक्टोरियल। यो सबैलाई हामीले पुट गऱ्यो भने के हुन्छ त, इक्वेसन आइमा एफ ए प्लस एच इक्वल टु एफ ए प्लस एच एफ प्राइम ए प्लस एच स्क्वायर बाई 2 फ्याक्टोरियल एफ डबल प्राइम ए, सिंगल प्राइम सिंगल डेरिभेटिभ, डबल प्राइम सेकेन्ड डेरिभेटिभ, ट्रिपल प्राइम थर्ड डेरिभेटिभ, त्यस्तै हुँदै जान्छ। यो आयो। लेट लास्ट a plus h equal to x, then h equal to x minus a, then the equation b becomes fx a plus h equal to x। f a यो कन्स्ट्यान्ट भयो, चेन्ज भएन, h को ठाउँमा x माइनस a भयो हैन, f प्राइम a प्लस h को ठाउँमा x माइनस a, भनेपछि h स्क्वायर भनेको x माइनस a को स्क्वायर बाई 2 फ्याक्टोरियल f डबल प्राइम a, h क्युब भनेको x माइनस a को क्युब बाई 3 फ्याक्टोरियल एफ ट्रिपल प्राइम ए प्लस सो अन। यिनीहरू सबै के छ त, तिमीहरूको न्युटन्स डिफरेन्स, न्युटन डिभाइडेड डिफरेन्स, न्युटन ब्याकवार्ड डिफरेन्स, फरवार्ड डिफरेन्स, सेन्ट्रल डिफरेन्स होइन, तिनीहरू गर्ने बेलामा पछि आउँछ। यसपछिको टपिकहरू च्याप्टर 1मै दिए पनि च्याप्टर 4मा इन्टरपोलेसन पढाउँदाखेरि मैले डिटेलमा विथ न्युमेरिकल इक्जाम्पल्स गराउँछु। त्यसको मतलब के हो त भन्दाखेरि च्याप्टर 1 भनेको लगभग यति नै हो। मैले एटेन्डेन्स लिएको छैन, एटेन्डेन्स लिन्छु। केही छ त्यस्तो नबुझेको नगरेको भनेदेखि भन।